स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा बाह्रको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको एकाइ एकमा रहेको सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा अन्तर्गत पर्ने पाठ एकभित्रको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर्सम्बन्धको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर यो पाठमा चाहिँ हामीले सामाजिक अध्ययन भनेको के हो र जीवनोपयोगी शिक्षा भनेको के हो, कस्तो खालको शिक्षालाई हामी जीवनोपयोगी शिक्षा भनेर भन्छौँ त्यसको बारेमा बुझ्छौँ, र यसको साथसाथै सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको चाहिँ कस्तो खालको सम्बन्ध रहेको छ भन्ने विषयमा विस्तृत रूपमा चाहिँ यो भिडियोमा चर्चा गर्नेछौँ र यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र अब सुरु गरौँ हामी यो पाठको सारांशबाट, र विशेष गरेर यो पाठमा के कुराहरू बुझ्नुपर्छ, के कुराहरू जान्नुपर्छ भन्ने कुरा चाहिँ मैले सारको रूपमा यो भिडियो मार्फत लिएर आएको छु। र अब सारांशको कुरा गर्दाखेरि चाहिँ सर्वप्रथम हामीले सामाजिक अध्ययन भनेको के हो त्यो बुझ्नुपर्छ, सामाजिक अध्ययन भनेको के हो त्यो हामीले बुझ्नुपर्छ, सामाजिक अध्ययन केलाई भनिन्छ भनेर बुझ्नुपर्छ। र सामाजिक अध्ययन भन्ने बित्तिकै चाहिँ हामीले समाजको अध्ययन भनेर बुझ्नुपर्ने हुन्छ। सामाजिक अध्ययनलाई सामान्य अर्थमा बुझ्दाखेरि समाजको अध्ययन, हाम्रो समाज जुन समाजमा हामी बसिरहेको छौँ हो त्यो समाजको अध्ययनलाई हामी सामाजिक अध्ययन भनेर भन्छौँ। सामाजिक अध्ययन अन्तर्गत हामीले समाजको अध्ययन गर्छौँ। अनि अर्को कुरा के बुझ्नुपर्छ भने हामीले सामाजिक भन्ने विषय बित्तिकै यो शब्दले के जनाउँछ भन्दाखेरि सामाजिकको अर्थ के हुन्छ भन्दाखेरि समाजसँग सम्बन्धित भनेर हामीले बुझ्न सक्छौँ। सामाजिक भन्ने बित्तिकै समाजसँग सम्बन्धित। र अर्को अब सामाजिक अध्ययन भन्ने बित्तिकै समाजसँग जोडिएको जुन छ, समाजसँग के जोडिएको छ भन्दाखेरि मान्छे हो, समाज र मानिससँग सम्बन्धित जुन विभिन्न पक्षहरू छ हो त्यसको खोजी गर्नु चाहिँ सामाजिक अध्ययन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सामाजिक अध्ययनमा विशेष गरेर समाजको अध्ययनलाई हामीले सामाजिक अध्ययन भन्ने रहेछौँ, र अर्को भनेको चाहिँ समाजसँग सम्बन्धित र समाज र मानिससँग सम्बन्धित जुन विभिन्न पक्षहरू छ हो त्यसको खोजी गर्नुलाई चाहिँ हामी के भन्ने रहेछौँ, सामाजिक अध्ययन भन्ने रहेछौँ है त। ल अब सामाजिक अध्ययनको सुरुवात चाहिँ कहिले भएको थियो, यो चाहिँ पाठ्यक्रममा पढ्नको लागि चाहिँ यसको अध्ययन कहिलेबाट सुरु भयो भन्दाखेरि 19औँ शताब्दीबाट चाहिँ यो अमेरिकाबाट सुरु भयो। त्यस्तै 20औँ शताब्दीमा चाहिँ यो यसले चाहिँ व्यापक रूप लियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। यति कुरा तपाईँहरूले यसमा सुरुमा जान्नुपर्छ। 19औँ शताब्दीबाट चाहिँ अमेरिकाबाट यसलाई चाहिँ पढ्न थालियो, यसलाई चाहिँ विद्यालय विश्वविद्यालयको कोर्सहरूमा राख्न थाल्यो है त। र 20औँ शताब्दीमा त यो व्यापक रूपमा छ, र अहिले पनि हाम्रो 21औँ शताब्दीमा पनि यो व्यापक रूपमै गइरहेको छ। ल अब अर्को भनेको सामाजिक अध्ययनले के गर्छ यो कुरा हामीले बुझौँ है। सामाजिक अध्ययनले चाहिँ विशेष गरेर के गर्छ भन्दाखेरि मानिससँग सम्बन्धित भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, समसामयिक घटना, इतिहास आदिको अध्ययन गर्छ। यसले चाहिँ मान्छेसँग सम्बन्धित चाहिँ भौतिक पक्षको, त्यस्तै सामाजिक पक्षको, सांस्कृतिक पक्षको, आर्थिक पक्षको, राजनीतिक पक्षको, त्यसै गरी समसामयिक घटनाको, इतिहासको हो, यही विषयहरूको चाहिँ अध्ययन गर्छ भनेर हामीले बुझ्नुपर्छ। र अब यो सामाजिक अध्ययनलाई चाहिँ विद्यालय कार्यक्रममा चाहिँ यो तपाईँहरूको अहिले लेभलमा किन राखियो त, यो कोर्स किन राखियो, यसको डिजाइन किन भयो भन्ने विषय पनि हामीले यसमा जान्नुपर्ने हुन्छ। यो सामाजिक अध्ययनलाई चाहिँ विशेष गरेर विद्यालय कार्यक्रम अन्तर्गत राख्नुको केही कारणहरू छ हो त्यसको बारेमा बुझौँ है त। र विशेष गरेर सामाजिक अध्ययनले चाहिँ भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला, विज्ञान जस्ता जुन विषय वस्तुहरू छ हो यसलाई समेट्छ, र यसको अध्ययन हामीले गर्नुपर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ विद्यालय कार्यक्रम अन्तर्गत राखिएको हो। र हामीलाई सबै कुराको जानकारी हुनुपर्छ किनभने हामी समाजमा बस्छौँ, हाम्रो समाजमा चाहिँ भएको चाहिँ संस्कृति, कला, विज्ञान, त्यसै गरी धर्म, यहाँका मान्छेहरूको मनोविज्ञान र समग्र समाज मात्र होइन देशको राजनीति, मानवशास्त्र, समाजशास्त्र, अर्थशास्त्र, इतिहास, भूगोल, यो सबै कुराहरूको हामीलाई आवश्यक पर्ने भएको हुनाले हो यो विषय चाहिँ यो सामाजिक अध्ययन एउटै विषयमा पढ्न पाइने, एउटै विषयमा चाहिँ सबै थरीका चाहिँ ज्ञानहरू पाइने भएको हुनाले चाहिँ यो सामाजिक अध्ययनलाई चाहिँ विद्यालय कार्यक्रममा राखिएको हो, यो पनि तपाईँहरूले यसमा बुझ्नुपर्ने हुन्छ। र अब यो पछि हामीले अर्को के कुरा बुझ्नुपर्छ भन्दाखेरि
सामाजिक अध्ययनमा चाहिँ समुदाय तथा वातावरणमा मानवले पार्ने प्रभाव र वातावरण तथा समुदायले मानव जीवनमा पार्ने जुन दोहोरो प्रभाव छ त्यसको चाहिँ अध्ययन गर्छौँ हामीले सामाजिक अध्ययनभित्र हामी एउटा समुदायमा बस्छौँ हो समुदाय र वातावरणमा चाहिँ मानवले कसरी चाहिँ असर पारिरहेको छ अथवा प्रभाव पार्छ र वातावरण तथा समुदायले चाहिँ मानव जीवनमा चाहिँ कस्तो खालको प्रभाव पार्छ हो यो दुवै कुराको चाहिँ यसमा यो अन्तर्गत अध्ययन गरिन्छ जस्तै कि हामीले गर्ने जुन क्रियाकलाप छ त्यसले चाहिँ समाजमा कस्तो खालको असर पार्छ सकारात्मक काम गर्यो भने त्यसले सकारात्मक असर पार्ने हो नकारात्मक काम गर्यो भने त्यसले नकारात्मक असर पार्छ हो त्यसै गरी वातावरण तथा समुदायले गर्दाखेरि मान्छेको जीवनमा कस्तो खालको प्रभाव पर्छ हो त्यसको बारेमा पनि यो दुवै पक्षको बारेमा अध्ययन गरिन्छ ल यति कुरा हामीले यसमा जान्नु पऱ्यो अब अर्को छ जीवनोपयोगी सिप हामीले सामाजिक अध्ययनको बारेमा चर्चा गऱ्यौँ समाजको अध्ययनलाई हामी सामान्य अर्थमा सामाजिक अध्ययन भन्ने रहेछौँ र समाज र मानिससँग जोडिएका चाहिँ विभिन्न पक्षहरू छन् त्यसको चाहिँ अध्ययन गर्नुलाई हामीले सामाजिक अध्ययन भनेर बुझ्ने रहेछ भने अब जीवनोपयोगी सिपको बारेमा चर्चा गर्दाखेरि यसलाई चाहिँ कसरी परिभाषित गर्न सकिन्छ भन्दाखेरि जीवनोपयोगी सिप भनेको चाहिँ त्यस्तो खालको सिप जुन चाहिँ मानव जीवनका लागि आवश्यक एवं उपयोगी हुन्छ हो त्यस्तो खालको सिपलाई हामी जीवनोपयोगी सिप भनेर भन्छौँ मानव जीवनका लागि आवश्यक एवं उपयोगी सिपहरूलाई हामी चाहिँ जीवनोपयोगी सिपहरू भन्छौँ है त ल यो कुरा हामीले सम्झिनुपर्छ अर्को भनेको मानव जीवनलाई सरल सहज र सफल बनाउनको लागि आवश्यक पर्ने सिपहरूलाई पनि हामी चाहिँ जीवनोपयोगी सिप भनेर भन्न सक्छौँ है त ल यो पनि तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ यो पनि लेख्न सक्नुहुन्छ है यसको परिभाषामा जीवनोपयोगी सिप भन्ने बित्तिकै मान्छेको जीवनलाई चाहिँ आवश्यक एवं उपयोगी सिपको साथसाथै मानव जीवनलाई सरल सहज र सफल बनाउनको लागि आवश्यक पर्ने सिपलाई हामी जीवनोपयोगी सिप भनेर भन्छौँ है त र अब यो जीवनोपयोगी सिप सिकाउने जुन शिक्षा छ जीवनोपयोगी यो सिप सिकाउने जुन शिक्षा छ हो यो सिकाउने शिक्षालाई चाहिँ हामी के भनेर भन्छौँ भन्दाखेरि जीवनोपयोगी शिक्षा भनेर भन्छौँ जीवनोपयोगी सिप सिकाउने शिक्षालाई हामी जीवनोपयोगी शिक्षा भनेर भन्छौँ र अब यो जीवनोपयोगी सिपको कारणले के हुन्छ त भन्दाखेरि मानिसमा जीवनोपयोगी सिपको कारणले मानिसमा चाहिँ विशेष गरेर व्यक्तिमा असल चरित्र त्यसै गरी सृजनात्मकता नैतिकता व्यवहारिक कुशलता असल व्यक्तित्व विकास गर्न यसले सहयोग पुर्याउँछ जुन जीवनोपयोगी सिप हामीले सिक्छौँ त्यसले चाहिँ हाम्रो असल चरित्र बनाउन त्यसै गरी हामीलाई सृजनशील बनाउन हामीलाई नैतिकवान बनाउन व्यवहारिक रूपमा चाहिँ काम गर्दा कुशलता हासिल गर्न त्यसै गरी असल व्यक्तित्व विकास गर्न यसले सहयोग पुर्याउँछ यति कुरा हामीले चाहिँ जीवनोपयोगी सिपमा बुझ्नुपर्छ त्यसपछि अर्को के कुरा यसमा जान्नुपर्छ भन्दाखेरि अब जीवनोपयोगी सिप अन्तर्गत चाहिँ कस्ता खालका सिपहरू पर्छन् त त्यो कुरा नि हामीले बुझ्नुपर्छ जीवनोपयोगी सिप भनेको त हामीले बुझ्यौँ अब त्यो सिप अन्तर्गत चाहिँ के पर्छन् त हो त्यसको बारेमा बुझ्दाखेरि जीवनोपयोगी सिप अन्तर्गत विशेष गरेर समस्या समाधान गर्न सक्ने खालको सिप त्यसै गरी सञ्चार सिप सञ्चारलाई चाहिँ अगाडि बढाउने एक व्यक्तिदेखि अर्को व्यक्तिलाई कुराकानी गर्ने हो यस्तो खालको सञ्चार सिप त्यसै गरी सूचना प्रविधिको सिप आइटीको सिप त्यसै गरी सहकार्यको सिप चाहिँ सँगै मिलेर काम गर्ने सहकार्यको सिप त्यस्तै अर्को भनेको अध्ययन गर्ने सिप त्यसै गरी अर्को भनेको समालोचनात्मक चाहिँ सोचाइ गर्ने सिप समालोचनात्मक सोचाइ गर्ने सिप समालोचनात्मक सोचाइ सिप भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कुनै पनि विषयवस्तु वा कुरामा राम्रो र नराम्रो दुवै पक्ष हुन्छ हो त्यो राम्रो र नराम्रो दुइटै पक्षलाई चाहिँ एकदम निष्पक्ष रूपमा मूल्याङ्कन गर्न सक्ने जुन सोच अथवा चिन्तन छ त्यसलाई हामी समालोचनात्मक चाहिँ सोचाइ सिप भनेर भन्छौँ है यो कुरा तपाईँहरूले बुझ्नुहोला कुनै पनि कुरामा चाहिँ राम्रो र नराम्रो पक्ष हुन्छ अथवा कुनै पनि विषयवस्तुमा राम्रो अथवा नराम्रो पक्षहरू हुन्छ हो त्यसलाई चाहिँ हामीले निष्पक्ष रूपले चाहिँ मूल्याङ्कन गर्न सक्ने जस्तो छ त्यस्तै अनुसार हामीले चाहिँ मूल्याङ्कन गर्न सक्यौँ भने त्यसलाई हामी के भनेर भन्छौँ भन्दाखेरि समालोचनात्मक सोचाइ सिप भनेर भन्छौँ अब हो यो कुरा पनि जीवनोपयोगी सिप अन्तर्गत पर्छ त्यस्तै अर्को जीवनोपयोगी सिप अन्तर्गत के पर्छ भन्दाखेरि सहभागिता सिप छलफल सिप कुनै काममा सहभागी हुने खालको सिप त्यसै गरी छलफल कुनै पनि चिजको चाहिँ छलफल गर्न सक्ने सिप त्यसै गरी अर्को भनेको सृजनात्मकता कुनै पनि चिजमा सृजनशील हुने
नयाँ नयाँ कुराहरू चाहिँ सिर्जना गर्न सक्ने त्यस्तो खालको सिप र अर्को सिप भनेको अन्तर्वैयक्तिक सिप अन्तर्वैयक्तिक सिप र यो सिप भनेको कस्तो हो भन्दाखेरि चाहिँ यसमा चाहिँ सामाजिक संवादहरू गरिन्छ भन्नुको मतलब आफूले जानेको कुराहरू चाहिँ अरूलाई व्यक्त गर्ने र अथवा आफूले नजानेको कुराहरू चाहिँ त्यसलाई सोध्ने आफ्ना विचारहरू राख्ने हो यस्तो खालको जुन सिप छ त्यसलाई हामी अन्तर्वैयक्तिक सिप भनेर भन्छौँ आफूले नजानेको कुराहरू चाहिँ अरूसँग सोध्ने जानेको कुराहरू भन्ने यसरी चाहिँ संवाद गर्ने जुन सिप छ त्यसलाई अन्तर्वैयक्तिक सिप भनेर भन्छौँ हो त्यो सिप पनि जीवनोपयोगी सिप अन्तर्गत पर्छ त्यस्तै अर्को भनेको तनाव व्यवस्थापन अब जीवनमा चाहिँ धेरै तनावहरू आइरहेको हुन्छ एउटा मानव जीवन चाहिँ व्यतीत गर्दाखेरि हो त्यो तनावलाई कसरी व्यवस्थापन गर्ने हो त्यो कुराहरू चाहिँ यही अन्तर्गत पर्छन् अर्को भनेको सम्वाद सम्वेक व्यवस्थापन अब मानव जीवनमा विभिन्न समय विभिन्न उमेर विभिन्न कालखण्डमा चाहिँ विभिन्न सम्वेकहरू आइपर्छ जस्तै कि दैनिक काम गर्दाखेरि सम्वेक रिस राग त्यसै गरी खुसी उमङ्ग हो यस्ता खालका सम्वेकहरू उत्पन्न हुन्छन् हो त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो सिप पनि जीवनोपयोगी सिप अन्तर्गत पर्छ त्यस्तै निर्णय निर्माण गर्ने सिप कुनै कुराको चाहिँ डिसिजन लिनु पर्यो हो त्यो पनि यही जीवनोपयोगी सिपमा पर्छ र अर्को भनेको लिडरसिप कुनै चिजको चाहिँ नेतृत्व गर्नु पर्यो भने यस्तो खालको सिपहरू चाहिँ जीवनोपयोगी सिप अन्तर्गत पर्दछ समस्या समाधान गर्ने सिप त्यसै गरी सञ्चार गर्ने सिप सञ्चार सिप कम्युनिकेसन गर्ने एक व्यक्तिसँग अर्को व्यक्तिसँग त्यसरी चाहिँ डिल गर्ने त्यस्तै गरी सूचना प्रविधिको आइटीको सिप सहकार्यको सिप सँगै मिलेर काम गर्ने अध्ययन गर्ने सिप त्यसै गरी समालोचनात्मक चिन्तन गर्ने सिप कुनै पनि विषयवस्तुको राम्रो र नराम्रो दुइटै पक्ष हुन्छ त्यो पक्षमा चाहिँ निष्पक्ष रूपले दुइटै पाटो हुन्छ राम्रो नराम्रो त्यसमा चाहिँ निष्पक्ष रूपले राम्रोलाई राम्रो भन्ने नराम्रोलाई नराम्रो भन्न सक्ने त्यो खालको चाहिँ सोचाइ सिप त्यसै गरी चाहिँ सहभागिता कुनै चिजमा सहभागी हुने सिप छलफल गर्ने सिप त्यसै गरी सृजनशील हुने सिप अन्तर्वैयक्तिक सिप संवादहरू गर्ने नजानेको कुराहरू सोध्ने यस्तो खालको सिप तनाव व्यवस्थापन सम्वेक व्यवस्थापन निर्णय निर्माण सिप नेतृत्व सिप हो यो सबै कुराहरू चाहिँ जीवनोपयोगी सिपभित्र हामीले बुझ्नुपर्ने हुन्छ र अब अर्को भनेको जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तुहरूको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ जीवनोपयोगी शिक्षामा चाहिँ समावेश हुने विषयवस्तुहरू के रहेको छन् भन्दाखेरि विशेष गरेर चाहिँ पेसागत दक्षताका लागि जुन जरुरी प्राविधिक तथा व्यवसायिक ज्ञान र सिप छ त्यो चाहिँ जीवनोपयोगी सिपमा चाहिँ समावेश हुने विषयवस्तु भित्र पर्दछ अथवा जीवनोपयोगी सिपको आवश्यकता अथवा महत्त्व के छ भन्दाखेरि चाहिँ पेसागत दक्षताका लागि जरुरी प्राविधिक तथा व्यवसायिक ज्ञान र सिप छ त्यस्तै अर्को भनेको जुनसुकै पेसाका लागि आवश्यक सिपहरूको चाहिँ सिकाइ छ त्यही भएर यो महत्त्वपूर्ण छ जीवनोपयोगी शिक्षा भनेर हामीले बुझ्न सक्छौँ है त ल त्यस्तै अर्को भनेको अब जीवनोपयोगी शिक्षामा समावेश गरिएको विषयवस्तु अर्थात् चाहिँ समावेश हुने विषयवस्तु भनेको चाहिँ सभ्य सामाजिक सम्बन्ध एकदम राम्रो खालको सामाजिक सम्बन्ध जहाँ चाहिँ झै झगडा हुनु भएन मेलमिलाप सहकार्य चाहिँ सह अस्तित्व हो यो कुराहरू हुनु पऱ्यो त्यस्तै अर्को भनेको नैतिक मर्यादापूर्ण व्यवहार र आफ्नो नैतिकतामा रहेर चाहिँ मर्यादा सहित चाहिँ व्यवहार गर्नु पऱ्यो समाजमा बस्दाखेरि जोसँग पनि त्यस्तै अर्को भनेको समूहमा काम गर्ने सिपको सिकाइ समूहमा चाहिँ मिलेर काम गर्न सक्ने जुन सिपाही सिपको सिकाइ छ त्यो पनि चाहिँ के अन्तर्गत पर्छ भन्दाखेरि जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तुमा पर्छ र अर्को भनेको प्रभावकारी सञ्चार गर्ने सिप प्रभावकारी चाहिँ सञ्चार गर्ने अर्थात् अब प्रभावकारी तरिकाले चाहिँ एक व्यक्ति र अर्को व्यक्तिबीच कुराकानी गर्ने हो यस्तो खालको सिपलाई हामी चाहिँ जीवनोपयोगी शिक्षाको विषयवस्तुमा राख्छौँ है त ल यति कुरा तपाईँहरूले चाहिँ यसमा बुझ्नु पऱ्यो ल यति कुरा बुझ्नु होला अब यो पछि चाहिँ हामीले अर्को के कुरा बुझ्छौँ भन्दाखेरि चाहिँ जीवनोपयोगी सिप अन्तर्गत पर्ने छवटा मुख्य जुन क्षेत्रहरू छ त्यसको बारेमा हामीले जान्नुपर्छ जीवनोपयोगी सिप अन्तर्गत पर्ने छवटा मुख्य क्षेत्रहरू ल अब यो क्षेत्रहरूलाई चाहिँ विशेष गरेर WHO विश्व स्वास्थ्य सङ्गठन जसलाई हामी वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेर भन्छौँ हो त्यसले चाहिँ सन् उन्नाइस सय उनान्सयमा जीवनोपयोगी सिप अन्तर्गत चाहिँ छवटा क्षेत्रहरू चाहिँ समावेश गरेको छ हो त्यो क्षेत्रहरूलाई चाहिँ हामीले अध्ययन गर्न गइरहेको छौँ है त ल विशेष गरेर विश्व स्वास्थ्य सङ्गठनले चाहिँ 1999 जीवनोपयोगी सिप अन्तर्गत चाहिँ छवटा मुख्य क्षेत्रहरूलाई चाहिँ
समावेश गरेको छ त्यो के हो भन्दाखेरि त्यो पहिलो क्षेत्र भनेको संचार र अन्तर्वैयक्तिक सिप संचार र अन्तर्वैयक्तिक सिप अब संचार भन्नेबित्तिकै दुईवटा पक्षबीच चाहिँ सूचना आदान प्रदान गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी संचार भनेर बुझ्छौँ है त सिम्पल रूपमा कम्युनिकेसन भनेको दुई पक्षबीच चाहिँ कुराकानी हुने अथवा सूचना आदान प्रदान हुने त्यसलाई हामी के भनेर भन्छौँ भन्दाखेरि संचार भनेर भन्छौँ र अन्तर्वैयक्तिक सिप भनेको चाहिँ त्यस्तो खालको सिप जहाँ चाहिँ मान्छेहरूको चाहिँ कुरा सुन्ने संवाद गर्ने हुन्छ र नजानेको कुराहरू चाहिँ आफूले चाहिँ आफूभन्दा जानेको व्यक्तिहरूसँग सिक्ने र नजानेको कुराहरू सिकाउने हो यो कुराहरू चाहिँ अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्दछ हो यही कुराको चाहिँ अध्ययन हुन्छ अथवा यो क्षेत्र चाहिँ जीवनोपयोगी सिप अन्तर्गतको क्षेत्र भनेर चाहिँ W.�𝗎𝗆𝘁𝘁ले राखेको छ त्यस्तै अर्को भनेको निर्णय गर्ने र समस्या समाधान गर्ने सिप कुनै पनि चिजको डिसिजन लिनु पऱ्यो ठिक बेठिक छुट्याउनु पऱ्यो र एउटा निष्कर्षमा पुग्नु पऱ्यो भने र समस्या समाधान गर्नु पऱ्यो भने हो यस्तो खालको जुन सिपहरू छ त्यो पनि चाहिँ यही जीवनोपयोगी सिप अन्तर्गत चाहिँ पर्ने क्षेत्र हो है त त्यस्तै अर्को भनेको सृजनात्मक र समालोचनात्मक सोचाइ सिप सृजनात्मक भनेको नयाँ कुरा सिर्जना गर्न सक्ने र समालोचनात्मक सिकाइ सिप भनेको चाहिँ अथवा सोचाइ सिप भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि चाहिँ कुरामा चाहिँ राम्रो नराम्रो दुवै पक्षहरू हुन्छ गरी अब अर्को छ आत्मजागरूकता र सहानुभूति हो यो पनि जीवनोपयोगी सिप अन्तर्गतको चाहिँ छवटा मुख्य क्षेत्रभित्र पर्दछ आत्मजागरूकता र सहानुभूति कसैप्रति सहानुभूति प्रकट गर्ने अथवा आफ्नो आत्मजागरण भनेको आफू को हुँ म यहाँ किन छु मेरो अस्तित्व किन छ म यहाँ संसारमा किन जन्मेँ हो यस्ता खालका खोजी गर्ने यो भित्री खोज भयो र बाहिरी खोज भनेको मेरो उद्देश्य के छ मैले जीवनमा चाहिँ के गर्नु छ के बन्नु छ र कति कमाउनु छ कति चाहिँ कुराहरू गर्नु छ हो यस्ता कुराहरू चाहिँ यो अन्तर्गत पर्छ र अर्को भनेको दृढता र समभाव वा आत्मनियन्त्रण दृढता कुनै पनि काममा चाहिँ एकदम दृढ भएर लाग्ने त्यो काम नसकेसम्म त्यसलाई चाहिँ पुरा गर्ने त्यो हिसाबले लाग्ने अर्को भनेको समभाव सबै चिजमा चाहिँ इक्वल तरिकाले हेर्ने सक्ने त्यस्तो खालको भाव सबै चिजलाई राम्रो नराम्रो त्यस्तो खालको भाव नराखिकन समभाव एउटै भाव राख्ने हो त्यो भाव अथवा आत्मनियन्त्रण आफूले आफैलाई नियन्त्रण गर्ने अर्थात् आफ्नो मनलाई नियन्त्रण गर्ने इन्द्रियलाई नियन्त्रण गर्ने हो यो कुरा पनि जीवनोपयोगी सिप अन्तर्गत पर्दछ र अर्को भनेको उत्थानशीलता र समस्यालाई सम्बोधन गर्ने चाहिँ सिप र कुनै पनि समस्या आइपऱ्यो भने त्यसलाई सम्बोधन गर्ने अथवा त्यो समस्यालाई चाहिँ नआत्तिकन धैर्यतापूर्वक त्यसलाई समाधान गर्न सक्ने र उत्थानशीलता आफ्ना विचारलाई चाहिँ अपग्रेड गर्दै लाने सोचाइलाई परिवर्तन गर्ने गर्दै लाने हो यो सबै कुरा चाहिँ यो जीवनोपयोगी सिप अन्तर्गत पर्छ र यही छवटा चाहिँ मुख्य क्षेत्रहरू चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ दिएको छ सन् 1999 है त ल यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जीवनोपयोगी सिपमा हामीले बुझ्नुपर्ने कुरा भनेको नेपालको जुन प्राचीन परम्परा छ त्यसमा चाहिँ जीवनोपयोगी सिपको चाहिँ बारेमा व्याख्या गर्दाखेरि कसरी चाहिँ चर्चा गरिएको छ भन्दाखेरि हामीसँग 14 विद्या छ 18 शास्त्र छ र 64 कला रहेको छ 14 विद्या 18 शास्त्र र 64 कला छ र 14 विद्या के हुन् भन्दाखेरि चाहिँ 4 वेदहरू 6 वेदाङ्ग पुराण न्याय त्यसै गरी दर्शन मीमांसा र धर्मशास्त्र हो यसरी 14 हामीसँग विधाहरू छन् त्यसै गरी 18 शास्त्र भनेको 14 जुन विधा छ त्यसमा चाहिँ आयुर्वेद धनुर्वेद गान्धर्ववेद र अर्थशास्त्र हो यो कुराहरूलाई मिलाउँदाखेरि 14 विद्या र 18 शास्त्रहरू चाहिँ हामीसँग छ भनेर हामीले बुझ्न सक्छौँ र 4 वेदहरूको कुरा गर्दाखेरि 4 वेदहरू के रहेको छ भन्दाखेरि ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद त्यस्तै 6 वेदाङ्ग के रहेको छ भन्दाखेरि 6 वेदाङ्ग भनेको शिक्षा कल्प व्याकरण निरुक्त ज्योतिष छन्द हो यी कुराहरू रहेको छ र त्यसैमा चाहिँ विशेष गरेर आयुर्वेद धनुर्वेद गन्धर्ववेद अर्थशास्त्र यो 14 विद्यामा चाहिँ यो 4 जोड्दाखेरि 18 शास्त्र हाम्रो रहेको छ र यी कुराहरू हामीले बुझ्नुपर्छ र 64 कला हामीसँग रहेको छ
यति कुरा बुझिसकेपछि अब सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको चाहिँ कस्तो खालको अन्तरसम्बन्ध रहेको छ त हो त्यो बारेमा हामी चर्चा गर्न गइरहेको छौँ र हामीले बुझ्नुपर्ने कुरा भनेको सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बिच कस्तो खालको सम्बन्ध रहेको छ त हो यो पनि हामीले यो पाठमा बुझ्नुपर्ने छ र अब यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि विशेष गरेर सामाजिक अध्ययन अन्तर्गत मानव र मानव समाजसँग सम्बन्धित विभिन्न पक्षबारे गरिने खोजी अध्ययन एवं विश्लेषणका क्रममा जीवनोपयोगी सिप अपरिहार्य छन् मान्छेले चाहिँ समाजमा बस्दाखेरि मान्छे र समाजसँग जोडिएका विभिन्न क्षेत्रहरू छन् हो पक्षहरू छन् त्यसलाई खोजी अध्ययन गर्दाखेरि त्यसलाई विश्लेषणको क्रममा चाहिँ जीवनोपयोगी सिप चाहिँ एकदमै आवश्यक छ अपरिहार्य रहेछ भन्ने कुरा पाए है त हो त्यो भएको हुनाले सामाजिक अध्ययन विषयका सिकाइ क्रियाकलाप तथा परियोजना कार्यहरू गर्दा पनि यो जीवनोपयोगी सिपहरू चाहिँ हामीलाई हासिल हुन्छन् र यी कुराको बारेमा हामीलाई जानकारी हुन्छ सामाजिक अध्ययनका जुन विषयहरू छ त्यो सिक्ने क्रममा र चाहिँ त्यसलाई काम गर्ने क्रममा त्यही अनुसार चाहिँ परियोजनाको कामहरू गर्दाखेरि जीवनोपयोगी सिप अत्यन्त आवश्यक रहेछन् भन्ने कुरा हामीलाई थाहा हुन्छ र अर्को भनेको त्यो क्रममा गर्ने जुन समूहमा मिलेर काम गर्ने खालको काम होस् अथवा एकअर्कामा कुराकानी गर्ने काम होस् सहकार्य गर्ने काम होस् नेतृत्व गर्ने काम होस् समस्या समाधान गर्ने चाहिँ सिप होस् अथवा सृजनात्मक कार्य गर्ने सिपहरू हो त्यो विकास चाहिँ गर्न मद्दत पुग्छ यसरी समाजसँग जोडिएका जुन क्रियाकलापहरू सिकाइ छ सामाजिक अध्ययनका विषय गर्दा विषयको सिकाइ गर्दाखेरि चाहिँ हामीले विशेष गरेर के कुराहरू सिक्ने रहेछौँ भन्दाखेरि समूहमा काम गर्न सक्ने कुरा एक आपसमा चाहिँ कुराकानी गर्न सक्ने सहकार्य गर्न सक्ने नेतृत्व गर्न सक्ने समस्या समाधान गर्न सक्ने सृजनात्मक कार्य गर्न सक्ने हो यो सिपहरूको विकास हुने रहेछ त्यस्तै अर्को हामीले के बुझ्नुपर्छ भन्दाखेरि सामाजिक अध्ययनले मानवका भौतिक सामाजिक राजनीतिक सांस्कृतिक तथा आर्थिक लगायतका आयामहरूको ज्ञान गराउनका साथै जीवनोपयोगी शिक्षा अन्तर्गत पर्ने सिपहरूको सिकाइलाई समावेश गरेको हुन्छ यति कुरा हामीले यसमा बुझ्नु पर्यो त्यस्तै अब जीवनोपयोगी शिक्षाले जीवन दर्शन र मानवीय मूल्य मान्यताहरूको चाहिँ बोध गराउँछ हामीलाई यसले त्यस्ता मूल्य मान्यताहरूलाई सामाजिक व्यवहारमा प्रदर्शन गर्न पनि मद्दत गर्छ त्यस्तै जीवनोपयोगी शिक्षाले व्यक्तिलाई समाजका विभिन्न पक्षहरू जान्न र सामाजिक विषयवस्तुको विश्लेषण गर्न पनि चाहिँ सिकाउँछ हो त्यही भएर अब जीवनोपयोगी शिक्षाले जीवनोपयोगी सिपलाई मुख्य विषयवस्तु बनाउँदै सामाजिक अध्ययनका विषयवस्तुहरूको पनि ज्ञान दिन्छ यो शिक्षाको अध्ययनले अर्थात् जीवनोपयोगी शिक्षाको अध्ययनले व्यक्तिलाई समाजको सदस्यका रूपमा चाहिँ गर्नुपर्ने जुन कर्तव्यहरू छ हो र पाउनुपर्ने अधिकारहरू जुन छ हो त्यसको बारेमा सचेत गराउँछ र त्यसका लागि आवश्यक सिप समेत चाहिँ दिन्छ भनेर हामीले बुझ्नु पऱ्यो है त यति कुरा हामीले यसमा जान्नु पऱ्यो र अर्को भनेको जीवनोपयोगी शिक्षाले जीवनोपयोगी सिपसँग सामाजिक अध्ययनको विषयवस्तुलाई पनि समावेश गरेको हुन्छ हो यसरी चाहिँ सामाजिक अध्ययनले जीवनोपयोगी शिक्षाका लागि पनि मद्दत पुर्याउँछ र जीवनोपयोगी शिक्षाको अध्ययनबाट सामाजिक अध्ययनका लागि उपयोगी विषयवस्तुको ज्ञान पनि हुन्छ त्यसैले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा चाहिँ अन्तरसम्बन्धित छन् भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त यसरी चाहिँ समाजसँग जोडिएका सबै मानिसहरू र उनीहरूले दैनिक जुन व्यवहार चलाउनु पर्नेछ त्यसमा विभिन्न खालका जीवनोपयोगी सिपहरू चाहिँ सिक्न पर्ने रहेछ हो त्यो यसरी सबै कुराहरू सिकाउने काम चाहिँ केले गर्दोरहेछ भन्दाखेरि चाहिँ सामाजिक अध्ययन भन्ने विषयले गर्ने रहेछ र जीवनोपयोगी शिक्षा र जीवनोपयोगी सिप सबै कुराहरू चाहिँ हामीलाई सामाजिक अध्ययनभित्र नै चाहिने रहेछ हो यो भएर हामीले जुन सामाजिक अध्ययन छ र त्यो जीवनोपयोगी शिक्षा एक आपसमा अन्तरसम्बन्धित रहेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त ल यति कुरा चाहिँ तपाईँहरूले चाहिँ सामाजिक अध्ययन र जीवनोपयोगी सिपको अन्तरसम्बन्धको बारेमा बुझ्नुपर्ने हुन्छ ल यति कुरा तपाईँहरूले चाहिँ यसमा याद गर्नुहोला र विशेष गरेर अब यो सँगसँगै हामीले यो पाठमा जान्नपर्ने कुरा चाहिँ यति नै हो र तपाईँहरूले विशेष गरेर यो पाठमा के कुराहरू जान्न पऱ्यो भन्दाखेरि सामाजिक अध्ययन भनेको के हो सामाजिक अध्ययन हामीले यो पाठमा जान्नै पर्ने बुझ्नै पर्ने कुरा भनेको सामाजिक अध्ययनको बारेमा जान्न पऱ्यो त्यसको चाहिँ अर्थ त्यसै गरी यसको सुरुवात कहिले भयो र यो चाहिँ कसरी चाहिँ
हामीसँग जोडिएको छ, मान्छेको जुन विभिन्न पक्ष छ, भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, समसामयिक घटना हो, यसको बारेमा अध्ययन गर्नुभयो, बुझ्नु पऱ्यो। र यो सामाजिक अध्ययन विषयलाई विद्यालय कार्यक्रममा किन राखियो, त्यस्तै सामाजिक अध्ययन र समुदाय वातावरण कसरी चाहिँ एक आपसमा चाहिँ सम्बन्धित रहेका छन् त्यो कुरा बुझ्नु पऱ्यो। त्यस्तै जीवनोपयोगी सिप भनेको के हो त्यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो। र जीवनोपयोगी शिक्षा भनेको के हो, त्यसै गरी जीवनोपयोगी सिप अन्तर्गत कस्ता खालका सिपहरू पर्छन्, त्यस्तै जीवनोपयोगी चाहिँ शिक्षामा समावेश हुने विषयवस्तुहरू के हुन्, त्यसै गरी जीवनोपयोगी सिप अन्तर्गत पर्ने 6 मुख्य क्षेत्रहरू के हुन्, लगायत चाहिँ हाम्रो नेपालको प्राचीन परम्परामा चाहिँ जीवनोपयोगी सिपलाई चाहिँ कसरी व्याख्या गरिएको छ चाहिँ त्यो कुरा बुझ्नु पऱ्यो। र सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध कस्तो खालको रहेको छ हो यी कुराहरू चाहिँ यो पाठमा तपाईँहरूले सारको रूपमा बुझ्नुपर्ने हुन्छ। ल, यति कुरा मैले तपाईँहरूको लागि गरेँ। अब यति भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू त बुझिसक्नुभयो यो पाठबाट, र यदि केही कुराहरू तपाईँलाई बुझ्न गाह्रो भयो, अप्ठ्यारो भयो, कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई चाहिँ 9849595895 यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर चाहिँ आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ है त। र अथवा हाम्रो चाहिँ भिडियोको तल कमेन्ट पनि छोड्न सक्नुहुन्छ, साथै चाहिँ तपाईँहरूले हामीलाई नेपाल अनलाइन स्कुलको यो जुन नम्बर छ हो यो नम्बरको चाहिँ व्हाट्सएप, भाइबर र टेलिग्राममा पनि हामीलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। व्हाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र साथसाथै चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक पेज, त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ, र त्यसमा पनि आफूलाई लागेको जिज्ञासा समस्याहरू हामीलाई चाहिँ व्यक्त गर्न सक्नुहुन्छ, र त्यसको समाधान हामी तपाईँहरूमा आज चाहिँ लिएर आउँछौँ। र यो भिडियो हेरिसकेपछि अब यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, र नेपाल अनलाइन स्कुलको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै खालका एजुकेसनल कन्टेन्टहरू हामी तपाईँहरूमा आज लिएर आइरहन्छौँ, र त्यसलाई नछुट्याइकन हेर्नको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त। ल, यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।